मुद्दा मामिला होइन त्यो हलवालालाई नै मुद्दा लाउनु पर्छ त्यसलाई सोध्नु पर्यो त रावणको पुष्पक विमान थियो कि रावण चमेरो माथि बसेर जान्थ्यो त्यसले जवाब दिनु पर्यो नि फर्स्ट छ फर्स्ट त नचाहिने चिजमा लगानी गरी फर्स्ट छ त यसले त रामायण धर्मशास्त्रको अपमान गरिदियो राष्ट्रिय प्रजातन्त्र पार्टीको अब सबैभन्दा वजनदार आवाज ज्ञानेन्द्रजीको हो त्यो जनताले पनि स्वीकार छन् वास्तवमा यो सिनेमा त नेपालमा होइन भारतमै पनि चलाउनु नपर्ने खालको फन्टुस सिनेमा रहेछ क्या रावणलाई जोकर बनाइदिएछ रावणको सेनालाई जोकर बनाइदिएछ हनुमानलाई जोकर बनाइदिएछ बालेनजीलाई मेरो आग्रह र नेपाल सरकारलाई पनि मेरो आग्रह के हो भने नेपाली माटोमा लेखिएको विश्वको प्रथम प्राचीन सर्वप्राचीन आदिकाव्य महाकाव्य रामायण माथि जस्तो तरिकाले यो सिनेमा बनाइयो यसका पात्रहरू तयार पारिए यो सारा देशमा प्रतिबन्ध लाग्नुपर्ने सिनेमा हो चिम्पान्जी भनेर त्यो त कहाँको सुग्रीव र बाली देखा छ दुईवटा चिम्पान्जी आपसमा लडिरहेको छैन त्यही बाबुराम भट्टराई भन्दा मेरो लागि त बालिन कति कति माथिको मान्छे कमसेकम संस्कृतिको कुरा गर्छ धर्मको गर कुरा गर्छ अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ हजुर नमस्कार अहिले यति बेला नि संसद भवन शून्य शून्य जस्तो भयो भन्छन् कि ज्ञानेन्द्र साई अस्ट्रेलियामा हुनुहुन्छ सांसद भयो भने शून्य शून्य जस्तो भयो भनेर सामय सञ्जालतिर त्यो प्रतिक्रियाहरू आउन थालेका छन् त्यसो हो शून्य शून्य जस्तै लाग्यो है अस्ति दिपक बहादुर सिंहले थर्काइराख्नु भएको थियो माननीय उहाँको मैले हेरेर आएको थिएँ साह्रै राम्रो एकदमै जेनुन कुराहरू उठाउनु भएको छ अहिले संसदमा अब देश र जनताको विषयवस्तु बोल्ने भन्दा पनि भड्काउवादी सस्तो लोकप्रियताको लागि कसैले रटाएरको कसैले चाहिँ वस्तु तयार पारेर दिएको यो विषयमा बोला जाऊ भनेर अहरायो जस्तो तरिकाका प्रेजेन्टेसनहरू आउनु थाले क्या साँच्चीकै वास्तवमै मुद्दा समातेर डाटा र तथ्याङ्क समातेर बोल्ने मान्छे चाहिँ अहिले अब ज्ञानेन्द्र साईजी गए पछाडि अहिले अभाव भएको हो कि जस्तो देखिन थाल्यो जनताको कुरा ट्याक्क जस्ताको जस्तै तर त्यसमा अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको अब सबैभन्दा वजनदार आवाज ज्ञानेन्द्रजीको हो त्यो जनताले पनि स्वीकारेका छन् होइन धेरै लोकप्रिय हुनुभएको छ त्यस पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछिल्लोचोटि राष्ट्रियताको सन्दर्भमा खास गरेर नागरिकता विधेयक र यो आदि पुरुष भन्ने सिनेमाले कसरी चाहिँ नि हाम्रो सांस्कृतिक आक्रमण गर्यो भन्ने विषयमा एकदमै तार्किक कुरा राख्नुभयो र बालिनजीलाई त यस कारण पनि धन्यवाद भन्नुपर्छ उहाँले माता सीता भारतकी बेटी भन्ने डायलगमाथि सेन्सर त्यो डायलग नै छैन भनेर फिल्म निर्माताहरू के अरे हलवालाहरू चाहिँ जा जाँदैछन् कुन हलवाला वाल मुद्दा मामिला गर्नको लागि होइन मैले त्यो भन्नु खोजेँ त्यति शब्दलाई लिएर उहाँले सेन्सर गरेन भने नेपालमा चलाउनु दिन्न भन्नुभएको थियो तर वास्तवमा यो सिनेमा त नेपालमा होइन भारतमै पनि चलाउनु नपर्ने खालको फन्टु सिनेमा रहेछ क्या हेर्नुभयो तपाईँले यति आलोचना भइरहेछ इन्डियामा हेर्नै पर्दैन नि के हेर्नुहुन्छ त्यो त्यो जोक्करभन्दा जोकर बनाइदिएछ रावणलाई जोकर बनाइदिएछ रावणको सेनालाई जोकर बनाइदिएछ हनुमानलाई जोकर बनाइदिएछ डायलगहरू राखिदिएछ एउटा चाहिँ ट्यापेले बोल्ने खालका संवादहरू राखिदिएछ अनि रामायणमै नभएका कथाहरू त्यहाँनिर चाहिँ उनीहरूले जोडजाड जाड गरेर चाहिँ ल्याइदिएछन् अब हामीले पढाएर रामायणमा रावणसँग पुष्पक विमान छ यो तपाईँको सिनेमाको रावणसँग चाहिँ त्यो चमेरो चमेरो उडिरहेको छ चमेरो बसेर रावण उडिरहेका छन् कमसे कम कहानी बनाइसकेपछि त त्यसप्रति इमान्दार त हुनुपऱ्यो नि यो त सिधा सादा अर्थमा हिन्दुत्व हिन्दू आस्थामाथि प्रहार रामायणमाथि प्रहार फेरि रामायण बाल्मिकी रामायण नेपालमै लेख्यो हेर्नुहोस् नारायणी नदीको किनारमा बाल्मिकी ऋषिले रामायण लेख्नुभएको र रा त्यही नारायणी नदीको किनारमा भगवान् रामका दुईटै छोराहरूलाई उहाँले रामायण चाहिँ मुखाग्र कण्ठस्थ बनाएर चाहिँ नि रट्टा मार्न लगाएर चाहिँ नि यसलाई चाहिँ नि गाउन सम्पूर्ण रामायण गाउनलाई चाहिँ नि त्यो के तालिम दिनुभएको थियो कि त्यसरी चाहिँ नि पुरै रामायण नै पाठ गर्न लगाउनु भएको थियो तर रामायण भनेको विशुद्ध नेपाली माटोमा तयार भएको धर्मशास्त्र एउटा महाकाव्य आदिकाव्य विश्व इतिहास विश्व साहित्यको पहिलो काव्य पनि रामायणलाई मानिन्छ mm -hmm. त्यसमाथि एउटा त्यस्तो प्रकारको फन्टुस सिनेमा बनाइन्छ जहाँनिर न मिथिलालाई चाहिँ नि नेपालपट्टि सं, हो भन्ने सन् सङ्केत दिइन्छ साङ्केतिक भाषा हो क्या त्यो भारत कि बेटी भनेर कतिखेर बोलिएको छ त जतिखेर माता सीताको उद्धार गर्न जहाँ गइँदैछ mm -hmm. त्यतिखेर बोलिएको छ नि त त्यो भन्न खोजे के त भन्दाखेरि अयोध्या पनि भारत मिथिला पनि भारतै भन्न खोजे त्यसरी पो भने हो त अनि भगवान् रामले सीताजीको नाम लिएर सीता भारतकी बेटी भन्नलाई त सन्दर्भ कहाँ मिल्छ र सन्दर्भ मिल्नु परेन सन्दर्भ त त्यहाँ मिलेको छ नि त मैले भन्न खोजेको छु भने बालेनजीलाई मेरो आग्रह र नेपाल सरकारलाई पनि मेरो आग्रह के हो भने नेपाली माटोमा लेखिएको विश्वको प्रथम प्राचीन सर्वप्राचीन आदिकाव्य महाकाव्य रामायणमाथि जस्तो तरिकाले यो सिनेमा बनाइयो यसका पात्रहरू तयार पारिए यो सारा देशमा प्रतिबन्ध लाग्नुपर्ने सिनेमा हो आज लगाए लगाए पोखराका मेयरले होइन यो त मेयरहरूले मात्र प्रतिबन्ध लगाए नेपालको संस्कृति पर्यटन मन्त्रालय के हेरेर बसिरहेछ भने क्या देशमै प्रतिबन्ध लाग्नुपर्ने चिज हो यो त यो त मेयर साहबहरूले त आफ्नो आफ्नो एरियामा जस्तो गोपी हमालले धनगढीमा लाउन दिनु भएन यो त राष्ट्रप्रेमी मेयरहरूले त आफ्नो आफ्नो ठाउँमा प्रतिबन्ध लगाइदिए तर यी बाहेक अन्त पनि त मेयरहरू त छ त कतिपय तर पनि मिडियाबाजी मुद्दा मामिला गर्न जाँदैछन् होइन मुद्दा मामिला होइन त्यो हलवालालाई नै मुद्दा लाउनु पर्छ त्यसलाई सोध्नु पर्यो त रावणको पुष्पक विमान थियो कि रावण चमेरोमाथि बसेर जान्थे त्यसले जवाफ दिनु पर्यो नि हामीले लगानी गरेका निस्ट छ फर्स्ट छ त नचाहिने चिजमा लगानी गरे फर्स्ट छ त अनि अर्काको धर्मको अपमान गर्ने लगानी गरेछु भन्दा पनि धर्मको अपमान गर्न पाइन्छ धर्मको अपमान हुने चिजमा किन लगानी गरे फर्स्ट छ त लगानी कसले भनेको थियो लगानी गर भनेर कसैले भनेको थियो नचाहिने कुरामा लगानी गर्ने अनि भन्न पऱ्यो त रावण चाहिँ सर्पमाथि सुत्या कहाँनिर छ रामायणमा कहाँ छ सिन देखाउनु पऱ्यो नि त त मिडियामा मिडियामा अघि जस्तो पार्नु पनि आइरहेको त्यो छैन भनिएको तिडियामा त्यति मात्र होइन भने हामी त्यसमै अल्जिरहेछौँ त्यहाँभन्दा पर गएर यसले त रामायण धर्मशास्त्रको अपमान गरिदियो यसले त हाम्रा आराध्य जुन शास्त्र नेपालमा लेखिएको थियो रचिएको थियो त्यो भन्दैछु क्या म नेपालमा रचना भएको त्यति मात्र होइन यसको गौरव त के हो भने विश्वको पहिलो आदिकाव्य हो क्या यो त पहिलो महाकाव्य विश्वमा जतिखेर महाकाव्य लेखिएका थिएनन् वाल्मिकजीले लेख्नुभयो पहिलो रामायणी त गौरवको कुरा हो त यो त अनि तपाईँको गौरवमाथि जेप्पाते प्रहार गरिदिएको छ अनि तपाईँ मैले पैसा तिर्यासो देखाउनु पाउनुपर्छ भन् भन्ने किन पैसा लगानी गरेँ त्यस्तो वाइयात कुरामा जवाफ दिन दिनुपऱ्यो नेपालका वितरकले हनुमान के अरे रावणसँग पुष्पक विमान थियो कि रावण चमेरोमाथि बसेर हिँड्थ्यो त्यो जवाफ दिनुपऱ्यो रावण सर्पमा सुत्थ्यो भनेर कहाँ लेखाएको थियो रावण छोरासँग बसेर रक्सी खाइरहेको थियो भनेर कहाँ लेखाएको छ देखाउनु पऱ्यो देखाउनु पऱ्यो नि अनि त्यस पछाडि गएर रावणका सेनाले चाहिँ मुखमा त्यो त्यो के अरे त्यो विभिन्न प्रकारका त्यो अहिलेका फिल्महरूमा लाउने मास्क लाउने कहाँ देखाएको छ त्यो कुन चाहिँ रा रावणको सेनाले मास्क लाएर बसिरहेको थियो देखाउनु पऱ्यो नि अनि जथाभावी जे मन लाग्यो त्यही बनाइदिया छ अनि त्यस पछाडि चाहिँ नि त्यो हामीले लगानी गरेका छौँ भन्ने हो अर्काको आस्थामाथि अपमान हुने चाहिँ यही चिज त्यही भएर बालनले भने नि सबै लासहरू भएपछि एउटा मान्छेले त सास फेर्न पऱ्यो नि भनेर स्ट्याटस लेखेँ नि होइन मैले त्यो सिनेमा हेरेको थिइनँ पछि त्यसलाई मैले ध्यान दिएर हेरेँ कतिपय क्लिपहरू हेरेँ पहिलो कुरा त हेर्नु मैले त त्यो योभन्दा अगाडि पनि एउटा अर्को अन्तर्वार्ता भनेको थिएँ जसलाई सीताजीको रूपमा उभिइएको छ उसको अनुहार अनुहारमा उसको हावामा सीताजीको त्यो छवि नै आउँदैन पहिलो कुरा दोस्रो कुरा प्रभास सबै चिजमा पोख्त कलाकार होलान् रामको रूपमा प्रभासको उपस्थिति नै राममय छैन क्या अनि mm -hmm. जुन रावण हेर्नुहोस् रावणको हेयर स्टाइल हेर्नुहोस् त कुन जमानामा त्यो थियो यार त्यस्तो न अनि र हनुमानले चाहिँ माथि जुङ्गा छैन तल दारी पालेर बसिरहेको छ अनि यस्ता यी अनि त्यसपछि चिम्पाञ्जी देखाइरहेछ चिम्पाञ्जी छ रामायणमा कहाँनिर लडाएको छ सुग्रीव र बाली भनेको चिम्पाञ्जीहरू हो वान र राज भनेको छ बालीको त्यहाँ अब लडाइँ देखाइएको छ नि चिम्पान्जी भने त्यो त कहाँको सुग्रीव र बाली देखाएको छ दुईवटा चिम्पान्जी आपसमा लडिरहेको पात्र माथि नै तपाईँले चाहिँ अन्याय गर्ने अनि यस्ता फन्टुस चिजमा मैले लगानी गराएको छु भने यिनको लगानीलाई सरकार जवाफदेही भइदिनु पर्ने तर मैले बालेनजीलाई अनुरोध के भने नि यो पुरै सिनेमाको सब्जेक्ट नै गलत छ यो सिनेमाले पात्रहरूमाथि अन्याय गरेको छ विषयवस्तुमाथि अन्याय गरेको छ आस्थामाथि प्रहार गरेको छ यो प्रतिबन्धै लाग्नुपर्छ यो कुनै टेलिभिजनमा पनि सो हुन नदिनु पऱ्यो क्या नेपालमा त त्यस्तो हो वाइएस सिनेमालाई र मैले लगानी गरेको छु भन्नेलाई त जस जोसँग किनेर ल्याएको उसैसँग पैसा फिर्ता माग भन्ने त्यसमा हामी किन सरकार किन जवाबदे बालनजी किन जवाफ जवाफदे म त पब्लिकलाई पनि भन्छु क्या पब्लिकलाई पनि आग्रह गर्न चाहन्छु यो सिनेमा हेर्नै न हेर्नुहोस् या यो त्यो अहिले इन्टरनेटमा दुर्भाग्यको कुरा यही छ त दुर्भाग्यको कुरो यो चाहिँ इन्डियामा पनि तिन दिनमा त भयङ्कर कमाइ गरे त अहिले त चार पाँच करोडमा झऱ्यो त एक हप्तामा सत्तरी पचहत्तर प्रतिशत घट्यो एकदमै घट्यो किनभने मान्छेले देखेपछि बुझ्न बुझ्नु थाले नि अनि अहिलेको जेनेरेसन जसले साँच्चीकै रामप्रति आफ्नो आस्था भाव राख्छ माता सीताप्रति आस्था भाव राख्छ उसले त त्यसका दृश्यहरू पचाउनै सकेको छैन त्यसका सम्वादहरू पचाउनै सके सफल होला नि यो विषयमा हिन्दी चलचित्रलाई जसरी प्रतिबन्ध लगाएका छन् नि अन्य हिन्दी चलचित्र चलचित्रको सन्दर्भमा म केही भन्न सक्दिनँ भन्न पनि चाहदिनँ किन व्यवसायसँग जोडिएको कुरा होइन एउटा विशुद्ध म... चलचित्र नेपालमा भन्नुहोस् न मेरो कुरा सिद्धि आउँछु कि विशुद्ध मनोरञ्जनको लागि निर्माण भएको सिनेमा है त्यो अर्कै विषय हो तर तपाईँले आस्थामाथि आधारित भएर सिनेमा बनाउँदा नि त्यसलाई विशुद्ध मनोरञ्जन भन्न पाउनुहुन्न तपाईँलाई त्यो छुट मिल्दैन इस्लाममा मैले कतिपय सिनेमा हेरेको छु इस्लामिक सिनेमा हेरेको छु त्यो इस्लामिक सिनेमामा मोहम्मद साहेबलाई चित्राङ्कन गरिँदाखेरि के न अनुहार देखाएको छ न आवाज देखाएको छ क्यामेरा यसरी राखिएको छ र त्यहाँ बसेको मान्छे मोहम्मद मोहम्मद साहेबसँग कुरा गरिरहेको छ अब तपाईँले के बुझ्नु पर्यो त भन्दा मोहम्मद साहेब यहाँ हुनुहुन्छ क्यामेरा पछाडि किन उनीहरूले यस्तो गरे त भन्दा किनभने मुस्लिमको मान्यता के हो भन्दा मोहम्मद साहेबको अनुहार र आवाजमाथि कुनै प्रकारको नक्साङ्कन गर्न पाइँदैन अनुमान लगाउन पाइँदैन अनुमानै लगाउन पाइ पाइँदैन यस्तो आवाज थियो यस्तो अनुहार थियो भनेर अनुमान गर्न पाइँदैन चित्र बनाउन पाइँदैन भोइसमा त्यसलाई चाहिँ ढाल्न पाइँदैन त्यसो गर्दा आस्थाको अपमान हुन्छ म मुण, प्रोफेट मोहम्मदको अपमान हुन्छ कुरानको र अल्लाहको अपमान हुन्छ भनेर उसले त्यसरी आफ्नो आस्थाको संरक्षण गरेर चाहिँ उसले कुरानको चाहिँ सिनेमाहरू बनाउँछ हेर्नुहोस् है मुस्लिमको त्यही छ क्या तपाईँले कुनै मुस्लिमको सिनेमा हेर्नुहोस् त मुस्लिमको त भर्खरै क्रिस्चियनको हेर्नुहोस् अथवा यहुदीको हेर्नुहोस् त मैले त्यो यहुदीहरूका mm. यहुदी त्यो मोसा सम्बन्धी बनाएका सिनेमाहरू जस्तो मुसाको कहानी छ ठ्याक्कै त्यही कहानीमा उसले सिनेमा बनाउँछ अलिकति पनि तथ्यलाई तोड मरोड गर्दैन जिजसमाथि आधारित सिनेमा अथवा बुद्धमाथि आधारित सिनेमा जस्तो तपाईँलाई तथ्याङ्क दिइएको छ कथाहरू दिएको छ त्यसैलाई समातेर उसले त्यसैमा बगेर उसले चाहिँ नि कथा तयार प्लट तयार पार्छ अनि यहाँकाले किन यो हिन्दूमा हिन्दूले किन व्रत जान्ने बन्नु पर्यो तपाईँले रामायणको कथामा सर र बगेर रामायण बनाइदिए भए पैसा त कमाउँदो रहेछ त तिन दिनमा त देखियो त आलोचना हुन थालेपछि दर्शक घटे प्रशंसा हुन थाल्यो भए त हजार करोड त कमाउँदो रहेछ त्यस कारण मैले भने कि आस्थामाथि अपमान गरेर सिनेमा बनाउने अनि यो विशुद्ध मनोरञ्जन हो भन्ने कुरा गर्न पाइँदैन त्यो कसैले अनुमति दिँदैन न इस्लामले अनुमति दिन्छ न मुस्लिमले अनु के अरे क्रिस्चियनले अनुमति दिन्छ न त्यस्तो गर्न यहुदीले अनुमति दिन्छ न त त्यस्तो गर्न बुद्धिस्टले बुद्धले अनुमति दिन्छन् भने हिन्दूले पनि त्यो गर्न अनुमति दिँदैन दिनु हुँदैन बहिष्कार गर्नुपर्छ यिनका सिनेमा कोही नै हेर्नुहोस् भन्छु म मेरो प्रश्न नि बालिन सफल होला हुनुपर्छ समर्थन दिनुपर्छ सबैले सबैले समर्थन मैले भने नजानुहोस् न हलमा अहिले आल त तपाईँ फेसबुक युट्युबमा हेर्नु न हेर युट्युबमा आइसक्यो त त्यो फोकटिया सिनेमा हेर्नु किन दुई सय तिन सय खर्च गर्नुहुन्छ त गर्लफ्रेन्ड घुमाउन ठाउँ छैन भने कतै अन्तर लिएर जानु बरु पार्कतिर जानु त्यो हलमा किन फोकटिया चाहिँ वाइया त्यो त्यसलाई प्रमोट गर्नलाई तपाईँ गर्लफ्रेन्ड लिएर किन हलमा छिर्ने बरु कहीँ अन्तै बसेर घुम् रमाइलो गरे हुन्छ तर यो भनेको बहिष्कार हुनैपर्ने चिज हेर्नुहोस् यति धेरै मजाक गर्दैछ र तपाईँ र पनि तपाईँ त्यसलाई पचाउँदै हुनुहुन्छ भने ठिक छ अब बालन शाह हर्क साम्पाङ मिलेर पार्टी खोल्यो भने नेपालको राजनीति कतातर्फ अगाडि बढ्छ कस्तो होला त्यतिखेर यो नेपालको राजनीतिलाई सुधार्नलाई सही ट्र्याकमा ल्याउनलाई यस्ता यस्ता चर्चित लोकप्रिय व्यक्तिहरूको राजनीतिमा अनिवार्यता छ त्यो चाहिँ सत्य कुरा हो त्यसले नयाँ दिशा प्रदान गर्छ र त्यसले मुखौटो ओडेकाहरूको मुखौटो खोल्छ मुखौटो ओडेकाहरूको मुखौटो खोल्छ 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 खोल खोल पार्टी बनाएर अगाडि बढे राजनीतिमा भने यो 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 खालको चाहिँ व्यक्तित्वहरू यदि सङ्घीय पोलिटिक्समा इन्भल्भ हुन आउँछन् भने सस्तो लोकप्रियतामा रमाइरहेका अध्ययनै नगरी बोल्दै पनि ताली पिट्छन् भन्ने बुझेका र चाहिँ नि मुखौटो ओढेका राष्ट्रवादीहरू मुखौटो ओढेका जनप्रेमीहरूको मुखौटो खुल्छ एकातिर अर्कोतिर भ्रष्ट चेतनाले ग्रसित भएका पुराना राजनीतिक दलका बुढो भइसकेर पनि चाहिँ नै गोरु गाई ओगडेर बस्ने गोरु प्रवृत्तिका मान्छे जो छन् तिनलाई पनि पाखा लाग्न बाध्य हुनुपर्छ शुद्धिकरण हुन्छ नेपाली राजनीतिको शुद्धिकरण हुन्छ mm -hmm. नेपाली राजनीतिक चेतनाको शुद्धिकरण हुन्छ जनताको चेतना, चेतना स्तरमाथि पनि यसले धेरै ठुलो प्रभाव पर्छ त्यो महानगरपालिकाको महानगरपालिका उपमहानगरपालिकाको प्रभाव चाहिँ गाउँ गाउँसम्म पुग्न सक्ला त अहिले पनि पुग्या छ नि अहिले बाललिङसालाई नचिन्नेको छ हर्क साम्पाङलाई नचिन्ने छ होइन सुदूरपश्चिम जानुभयो गोपिय मालको नाम नसुनिएको छ काम गरेपछि यत्तिकै चर्चा हुन्छ क्या त्यो चर्चित हुनलाई हामी हामी जस्तो चाहिँ बारम्बार मिडियामा आएर बोल्नैपर्छ भन्ने छ र चा काम गरेपछि त आफै पपुलर भइगयो नि तपाईँ चर्चितै हुनुहुन्छ नि होइन भन्न खोजेको नि एउटा सांसद या जनप्रतिनिधि भनेको नि उसको कामले चिनिनुपर्छ बोलीले होइन बोलीले चिनिन त हामी सधैँ छौँ नि त्यो भन्नु खोजेँ मैले त कामले माओवादीको दिनगन्ती सुरु हुन्छ अनि पुरानो राजनीतिक चेतना त परास्त हुनैपर्छ यो पुरानो राजनीतिक चेतनाले न हाम्रो धार्मिक पहिचान जोगाउन सक्यो न हाम्रो सांस्कृतिक पहिचान जोगाउन सक्यो न नेपालीहरू बिचको एकतालाई सुमधुर राख्न सक्यो त्यो सुमधुर राख्न त्यो एकता जोगाउन त्यो पहिचान जोगाउन बालेन हर्कहरू अगाडि बढेर पार्टी खोलेको अवस्थामा त्यो सम्भव छ अनि बाबुराम भडराई जस्ता मान्छेले समाजमा रोपेको जुन बिस वृक्ष छ यो विष वृक्ष कसले कसले उखेल्ने त अनि यस्तै यस्तै काम गरेर आएका जनताको मन जितेर आएका मान्छेले उखेल्ने होइन बाबुराम भट्टराईको तुलनामा त मेरो लागि हर्क साम्पाङ त कति कति माथिल्लो व्यक्ति कम उहाँले जातीय कुरा गर्नुभएको छैन नस्लीय भेगीय कुरा गर्नुभएको छैन समग्र राष्ट्र कुरा गरिराख्नु भएको छ त्यही बाबुराम भट्टराई भन्दा मेरो लागि त बालन शाह कति कति माथिको मान्छे कमसेकम संस्कृतिको कुरा गर्छ धर्मको कुरा गर्छ राष्ट्रियताको कुरो गराएको देशलाई यो तरिकाले लिएर जानुपर्छ भने एउटा भिजन अनुसार शिक्षामा उहाँले सुधार गरेर देखाउनुभयो शिक्षामा क्रान्ति गर्छु भन्नेले पन्ध्र वर्षमा के उघाडे त कृषिमा क्रान्ति गर्छु भन्नेले पन्ध्र वर्षमा के गरे भयभरका युवा विदेश पठाए युनिभर्सिटी पढेकाहरू पैसा उनीहरू युरोप अमेरिका अलिअलि पढेका अलिअलि पैसा उनीहरू जापान कोरिया पढ्दा पन पनि पढाए होइन पैसा पनि छैन खाँडीतिर जाऊ त्यो पनि छैन इन्डियातिर जाऊ जाउँ त यिनले पन्ध्र वर्षमा त यिनको तुलनामा त यस्ता व्यक्तिहरू जसले पाँच वर्षमा आफूलाई चाहिँ जनताको अगाडि प्रमाणित गरिदिए व्यवहार त प्रमाणित गरिदिए यस्ता व्यक्तिहरू सङ्घीय राजनीतिमा आउनु भनेको त समग्र देशको राजनीतिक चेतना शुद्ध हुने हो राजनीतिक अभ्यास शुद्ध हुने हो राजनीति नै शुद्ध भएर जाने हो त राम्रो स्वागत योग्य कुरा हो